हामी बन्दको खिलाफ छौं। कालेबुङ चालक महासंघले भोलिको बन्दलाई लिएर आज बयान जारी गरेको छ। संगठनका अध्यक्ष महेन्द्र गुरूङ, महासचिव वाङदी तामाङले पत्रकार सम्मेलन डाकेर आफूहरू कुनै पनि बन्दको पक्षमा नरहेको बताएका छन्। मैले पनि टिभी मार्फत देख्न पाएँ, कुनै एकजना महानुभावले पहाड बन्द भनेर घोषणा गर्नुभयो र हामीले तत्कालै चालक महासंघले महासंघ अधीनस्थ संगठनका प्रतिनिधिहरूलाई बोलाएर अहिले समीक्षा अथवा चर्चा परिचर्चा गऱ्यौँ र सबैको राय बुझेपछि जुन चाहिँ नानीको घटनालाई लिएर कडाभन्दा कडा सजायको अगेन्स्टमा जुन चाहिँ बन्द डाकिएको छ त्यो बन्दलाई चालक महासंघले समर्थन नगर्ने, तर जति पनि चालकहरू छ उहाँहरू स्वेच्छाले गाडी चलाएनन् भने हामी उहाँहरूलाई गाडी चलाउनै पर्छ भन्ने पनि हाम्रो कुनै प्रकाप छैन अनि चलाउनै हुँदैन भन्नेमा पनि हाम्रो प्रकाप छैन र हामी यति आज निर्णय लियौँ कि जो जो स्वेच्छाले सङ्गठनहरूले गाडी चलाउँछ त्यसको सुरक्षा पुलिस प्रशासनले लिएको हुनुपर्छ। स्वेच्छाले आफ्नो व्यवसायमा निस्किएको चालकहरूलाई कहीँ कतै घटना घट्यो भने त्यसको जिम्मेवारी पुलिस प्रशासन साथै जुन व्यक्तिले बन्दको आह्वान गरेको छ उहाँले यसको सम्पूर्ण जिम्मेवारी लिएको हुनुपर्छ। चालकहरूको सुरक्षा अनि हितको लागि चाहिँ चालक महासंघ सदैव खडा रहनेछ, भोलि पनि हामी अवश्य बाटोमा हुनेछौँ। र अर्को कुरो, कुनै पनि व्यक्ति विशेषले हाम्रो पनि चालक महासंघको पनि त्यो नानीप्रति हार्दिक हाम्रो सम्मान छ, हाम्रो पनि छोरी चेली जस्तै हो उहाँ, हाम्रो पनि इज्जत छ, तर यो खालको अनावश्यक रूपले जुन चाहिँ जुडिसियल म्याटर भइसकेर पनि आफै पहाडमा हिरो खोज्नेहरूले हुनु खोज्नेहरूले चाहिँ कसैको व्यवसायमा लात हान्ने काम चाहिँ नगरिदियोस् भन्ने चाहिँ चालक महासंघ रिक्वेस्ट पनि गर्छ। नमस्कार, म वाङदी तामाङ, चालक महासंघ सचिव। विशेष गरेर जुन भोलिको स्ट्राइक विषय लिएर हामीले सुन्नमा आइरहेको छ अनि जुन हाम्रो एउटा नानीको एउटा मृत्यु भएको छ यसमा हामी चालकबाट एकदमै दुखित छौँ, मर्मित छौँ। हामी त्यो दुःखमा एकदम आफूलाई पनि हामीले ढालिरहेछौँ कतिवटा कुरो, हामीलाई एकदम दुःख लाग्छ। अब यो नहुने पर्ने घटना थियो, तर एउटा खुसी लागेको छ कि प्रशासनले चाँडोभन्दा चाँडो कल्पिटलाई पक्रेर आज लगेको छ, जुन प्रेस मिडियाबाट हामीले जान्नमा आयो। अनि त्यो नानीको हत्यारालाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ पाएको हुनुपर्छ, हाम्रो यही छ माग। तर जुन यो हत्या विषय लिएर जुन यहाँनिर अहिले पहाडमा बन भन्ने कुरो छ यसमा चाहिँ हामी खिलाफ छ बनको चाहिँ, किनभने पहाडमा बल्ल बल्ल यो स्ट्राइकको जुन यो ट्रेनलाई चाहिँ अहिले सकेर चाहिँ बल्ल नर्मलिटीमा आएको छ। हामी अहिले बनको चाहिँ हामी एकदमै चालकहरू समर्थनमा छैनौँ, हामीलाई लाग्छ, किनभने हाम्रो ट्रान्सपोर्टेसनको काम दमै छैन। अनि अर्को कुरो पेसेन्जरको कुरोमा लिएर अब डेली दैनिक रूपमा आज हाम्रो यहाँ कालिम्पोङको मान्छेहरू किडनी डायलिसिस गर्नुको निम्ति सिलगढीतर्फ जान्छ, उहाँहरूलाई पनि समस्या छ। अनि यो अब हामी चाहिँ एउटा सिधै छ कुरो, हाम्रो चाहिँ एउटा ट्रान्सपोर्टेसन, म पनि एउटा चालक हो। यो वनले चाहिँ हामीलाई एकदमै यस्तो अवस्थामा पुर्याइसकेको छ, तर हामी वनको चाहिँ एकदम खिलाफ छ। अनि कसैले पनि एउटा हाम्रो चालक दाजुहरूले यो सेम्पति ग्राउन्डमा हाम्रो मान्छे हो हामीले बन्द गर्नुपर्छ भन्छ भने उहाँहरूलाई हाम्रो भनाइ पनि केही छैन, उहाँले आफ्नो स्वेच्छाले बन्द गर्नु सक्छ। तर हामी चाहिँ चालक महासंघ वनको चाहिँ खिलाफ छ, ताकि भोलि दिन कुनै पनि पार्टी पोलिटिक्सले आगामी दिनहरूमा पनि बन्द भन्छ भने हामी जहिले पनि वनको खिलाफमा हुनेछौँ।